दर्शकहरु नमस्ते, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईँ सबैलाई स्वागत छ। म अनन्त वाग्ले। आजको एपिसोडमा हामी कुरा गर्नेछौँ फुटबलको। भर्खरै एसियाली फुटबल महासङ्घ एएफसीले दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय फुटबल म्याच गराउनका लागि इलिजिबल अथवा अयोग्य ठहर गरेपछि नेपाली फुटबलमा एउटा तरङ्ग आएको छ। नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला छैन र बनाउन सक्दैन भन्ने प्रश्न दर्शकहरूले खेल पदाधिकारी र राज्यलाई सोधिरहेका छन्। तर दशरथ रङ्गशालाको पिच, त्यहाँको फ्लडलाइट, त्यहाँको व्यवस्थापन लथालिङ्ग हुँदा नेपाली दर्शकले आफ्नो होम म्याचमा एउटा महत्त्वपूर्ण खेल हेर्ने मौका गुमाएका छन्। नेपाली खेलाडीले महत्त्वपूर्ण 3 अङ्क गुमाएका छन्। होम म्याचको एउटा फाइदा हुन्छ, घरेलु दर्शक र घरेलु मैदानको साथले गर्दा घरेलु टिमले प्रदर्शन राम्रो गर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता रहेको छ। तर यो मौका गुमाएको छ। यो मौका पहिलोपटक गुमाएको होइन, यो मौका यसअघि पनि गुमाएको थियो, जसका कारण नेपालले बहराइनसँगको म्याच बहराइनको होममा गएर खेल्नु पर्यो। एएफसीको प्रतिवेदन कसरी आउँछ र एएफसीले कस्तो मापदण्ड फलो गरेर कुनै पनि रङ्गशालालाई मान्यता दिन्छ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। र सँगसँगै हामीले नेपाली फुटबलको स्तर के छ र अगाडि के थियो, अहिले के छ र पदाधिकारी अथवा एन्फा नेतृत्वले फुटबल सुधार गर्नका लागि के गर्नुपर्छ, यही पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा निम्त्याएको छु गौरव थापा, जो हुनुहुन्छ पूर्व खेलाडी तथा खेल प्रशासक, जसले एएफसीमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। थ्याङ्क यू। सुरुमा कुरा गरौँ, नेपाली फुटबल तपाईँले खेल्दै गर्दा र अहिलेको स्थितिमा के फरक पाउनु भएको छ? सबभन्दा पहिला त मलाई यहाँ इन्भाइट गर्नुभएको धेरै धेरै धन्यवाद। अब अहिलेको सिचुएसन हेर्दाखेरि त तपाईँको म खेलेको भनेर झन्डै 15-20 वर्ष अगाडि भइसक्यो। त्यति बेलाको फुटबलभन्दा अहिलेको स्ट्यान्डर्ड झनै तल खसेको देख्छु म त, किनकि हाम्रो टाइममा बल्ल स्टार्ट भइरहेको थियो र त्यसको अर्को लगभग म यता एएफसी तपाईँले भने जस्तो त्यति बेला जाने बेलासम्म त हाम्रो स्ट्यान्डर्ड धेरै नै निकै नै राम्रो भइसकेको थियो र जुन हाम्रो डेभलपमेन्टको पाथ पनि थियो त्यो धेरै राम्रो भइसकेको थियो। त्यो नै फलो अहिले हामीले कम्प्लिटली जिरो नै भइसकेको भयो। अहिले चाहिँ धेरै नै, अहिले त तपाईँको न्यून जिरो नै भइसक्यो भन्दा पनि त्यति फरक नपर्ला जस्तो लाग्छ मलाई। खेलाडीहरू विदेश गइरहेको छन्, ग्रास रुटको गेम छैन, प्रतियोगिता छैन, ए डिभिजन लिग कहिले हो थाहा छैन, यसले गर्दा एउटा खेलाडीलाई चाहिँ कस्तो फिल हुँदो रहेछ तपाईँले एउटा फिल गरेको कुरा? यो अहिले त तपाईँको खेलाडीलाई त बिचरा उनीहरूको त त्यो वर्ड्समा डिस्क्राइब गर्न पनि गाह्रो हुन्छ। जस्तै हामी बाहिर बस्दाखेरि त हेर्दाखेरि नै केही पनि नदेख्दा त एकदमै माया लागेर त्यो एकदमै दरिद्र देख्दाखेरि धेरै नै गाह्रो हुन्छ। झन् अब खेलाडीको त बिचरा उनीहरूको त प्रोफेसनै त्यही हो, उनीहरूलाई त्योबाट वञ्चित गर्दाखेरि भनेको यो जस्तो अपराध त स्पेसली फुटबलकोमा त त्यो त एकदमै ठुलो नै अपराध जस्तो लाग्छ मलाई त्यो। अब हामी एकचोटि एएफसीको प्रतिवेदनतर्फ जाउँ। एएफसीमा एउटा प्रशासक भएर युथ कम्पिटिसन हेड भएर तपाईँ काम गरिसक्नु भएको छ। एउटा एएफसीले कुनै पनि मैदान निरीक्षण गर्दाखेरि कस्तो कस्तो कुरालाई चाहिँ मापदण्ड बनाएर गर्दो रहेछ? थ्याङ्क यू। यो किनकि म तपाईँलाई यसमा सानो एउटा प्रसङ्ग पनि जोडिहाल्छु। जस्तै म तपाईँले भन्नुभयो, म एएफसीमा जब काम गर्थेँ मेरो एक्चुअल काम भनेको कम्पिटिसन्स डिपार्टमेन्ट थियो र अहिले जुन नेपालको जुन समस्या भइरहेछ मेरो मेन फोकसै त्यस्तै हेर्ने थियो। स्टेडियम इन्स्पेक्सन, स्टेडियम रेडी छ कि छैन, मेरो मुख्य भूमिका भनेको नै त्यही नै हुन्थ्यो। सो त्यसलाई नै जोडेर भन्नुपर्दा अहिले हाम्रो जस्तै रङ्गशाला तपाईँले नै भन्नुभएको थियो, अन्तर्राष्ट्रिय मापदण्ड हामीले मिट गर्न सकिरहेको छैनौँ र कहिले एकदमै रङ्गशाला पुरानो भयो, हामीले गर्नै मिल्दैन, खेल्नै मिल्दैन, यो एकदमै रङ कुरा हो। किनकि जस्तै एएफसीले गर्दाखेरि एउटा एएफसी स्टेडियम रेगुलेसन्स भन्ने हुन्छ, त्यो उनीहरूले मिनिमम रिक्वायरमेन्ट्स के हुन्छ त्यो फलो गऱ्यो भने म्याच गर्न पाइन्छ र अहिलेको रङ्गशाला तपाईँको बिचमा अलिअलि मेन इस्युज भनेको जस्तै म एएफसीमा काम गर्दा हामीसँग रङ्गशाला के प्रब्लम हुन्थ्यो भने सिटिङ थिएन त्यहाँ, तपाईँको त्यति बेला सिमेन्ट मात्र हुन्थ्यो, इन्डिभिजुअल सिटिङ नहुँदाखेरि चाहिँ धेरै प्रब्लम हुन्थ्यो। सो हामीले जहिले एन्फालाई भन्ने चाहिँ यो चाहिँ तपाईँहरूले ठिक गर्नुपर्छ भन्नु, त्यो उनीहरूले ठिक गर्नु सक्नु पऱ्यो। त्यसपछि अलिकति त्यो भुइँचालोको टाइममा एकदमै ठुलो अलिक इस्यु भएको थियो, त्यो पनि अहिले त ठिक भइसकेको छ, रेट्रोफिट भएर। अनि यही प्रसङ्गमा तपाईँको त्यति बेला पनि रङ्गशालामा एसियन क्वालिफायर चाहिँ भइरहेको थियो, आई थिङ्क यो एडिसनभन्दा अगाडिको। त्यति बेला भुइँचालो गएपछि त अब त्यहाँ खेल्न नमिल्ने भयो, खेल्न नमिल्दाखेरि पनि तर हामीले त त्यति बेला गएर अरू ठाउँमा त खेलेको थिएन। त्यति बेला चाहिँ म तपाईँको एन्फामै हेड अफ इन्टरनेसनल डिपार्टमेन्टमा थिएँ। हामीले त्यति बेला 2 म्याच तपाईँको एन्फा कम्प्लेक्समै गऱ्यौँ, त्यसपछि एउटा म्याच तपाईँको हलचोकमा पनि गऱ्यौँ। त्यही भएर यो ठुलो इस्यु नै होइन कि तपाईँको त्यो बाहिर गएर होम म्याच बाहिर गर्नुपर्ने भनेको थियो, लज्जास्पद कुरा नै हो।
भनेपछि एन्फा पदाधिकारीको असक्षमता अथवा कोअर्डिनेसनको कमी भन्न मिल्छ यसलाई, अथवा उनीहरूको इच्छा अनिच्छाका कारणले गर्दाखेरि एक त अस्किम छ, अनि त्यसपछि 100% उहाँलाई गर्नु नै छैन भन्ने त हामीले लास्ट म्याचबाट देखिसक्यौँ नि. तपाईँको बारेनको म्याच हुँदाखेरि एफसीले त एकै दिनमा आएर आजदेखि रङ्गशाला अनफिट त भन्न मिल्दैन, किनकि त्योभन्दा अगाडिको फर्स्ट म्याच त हामीले यमेनसँग अलरेडी रङ्गशालामा खेलिसकेका छौँ लास्ट इयर. भनेपछि के गरी त्यति बेला इस्यु थियो भने एफसीले 100% रिपोर्टमा एन्फालाई तपाईँहरूको यो यो प्रब्लम छ, नेक्स्ट म्याचलाई सुधार गर्नुहोस् भनेर 100% लेखेको हुनुपर्छ. अब तपाईँहरूको त्यो म्याच भनेको झन् 5-6 महिना भइसक्यो, त्यो टाइमदेखि अहिलेसम्म बाहिरको म्याचमा त केही गरेको देखिएन, किनकि एएफसीको म्याच कमिसनर पनि आउनुभएको थियो यहाँ चेक गर्न. अब जबसम्म मैले सुनेको छु उहाँलाई त्यति राम्रोसँग रेस्पोन्स पनि गरेको थिएन. जुन कमिटमेन्ट एएफसीलाई चाहिने भनेको कमिटमेन्ट ग्यारेन्टी कि तपाईँहरूले म्याचसम्म यो रेडी गर्नुहुन्छ भनेर, त्यो त तपाईँको महासचिवहरूले खेलकुद परिषदलाई नै लेखिसकेको छ चिठी, तपाईँहरूको यो म्याचको टाइममा बारेनको म्याचभन्दा अगाडि रङ्गशाला अरूलाई दिँदा हुन्छ भनेर पत्र नै काटिसक्नु भएको छ. त्यो हिसाबले त डाइरेक्टली उहाँलाई गर्नै मन छैन भनेर पनि देखिसकेको छ नि. अब त्यो पछि बारेनको म्याचपछि ल यत्रो इस्यु भयो, अब त नेक्स्ट म्याच पनि आएको 1-2 महिना त हामीसँग टाइम थियो, झन्डै 2 महिना टाइम थियो. अब ग्राउन्ड बनाउने नै सिरियस भएको भए त अब लास्ट मिनटमा आएर तपाईँको यसरी हतार गरेर हामी सल्लाह गर्दैछु भन्नुहुन्छ. तर एएफसीमा त कहाँ यसरी सल्लाह गरेर तपाईँ र म बसेर सल्लाह गरेर त म्याच हुँदैन, यो त तपाईँको कमिटी हुन्छ, अप्रुभ भएर प्रोसेस सबै हुन्छ. त्यो त्यसरी अब हामी सल्लाह अब जस्तै सल्लाह गरेर उहाँले सक्ने भइदियो भए, जस्तै एन्फाको अहिले अध्यक्षज्यू कार्य समितिमा एएफसीकै कार्य समितिमा हुनुहुन्छ, गर्ने नै भइदियो भयो लास्ट म्याच पनि सल्लाह गरेर यही नै हुन्थ्यो होला. अब रङ्गशालामा नहुँदा हामीले एन्फा कम्प्लेक्स जस्तो ठाउँमा हलचोकमा पनि गरेका छौँ, सेम एसियन क्वालिफायर्स नै हो फेरि. त्यही भएर त्यस्तो अब उहाँले भन्नुभएको फ्लड लाइटको इस्युज भन्नुभयो, तर फ्लड लाइटमा पहिला हाम्रो एएफसीको मान्यता अनुसार 1200 लक्स चाहिने भन्ने हुन्छ, 1200 लक्स मिट गर्थ्यो, तर अहिले आई थिङ्क यो क्वालिफायर्स अलिकति बढाउनु भएको छ, 1400 पुगे जस्तो लाग्छ. त्यो मिट नगर्ला, तर ऊ त्यो राति नै म्याच गर्नुपर्छ भन्ने त छैन, 4 बजे गर्दाखेरि सजिलोसँग गर्न सकिहालिन्छ. त्यही भएर अहिले सरी बाहिरबाट हेर्दाखेरि त तपाईँको 100% उहाँहरूले गर्नै नचाहेको जस्तो देखिन्छ. भनेपछि दर्शकहरूले चाहिँ यो एन्फा नेतृत्वबाट त्यति आस गर्ने ठाउँ छैन जस्तो लाग्यो. अब तपाईँको विचारमा फ्रेङ्कली भन्दा त मलाई पनि त्यो छँदै छैन अहिले. अब अहिले अहिले पनि मैले के भन्छु भने अहिले पनि होप छ, तर एन्फा नेतृत्वले चाहिँ गर्न सक्दैन जस्तो लाग्छ. अब मैले अहिले आज बिहान मैले एउटा खेलकुद मन्त्रीज्यूको त्यो सानो क्लिप हेरिरहेको थिएँ, उहाँलाई पनि अलिकति भ्रममा राखेको जस्तो लाग्छ एन्फाले, किनकि उहाँले के भन्नुभएको थियो भने के अरे हामीलाई यो विदेशी तपाईँको विकसित मान्यता भन्नाले चाहिँ एनफिल्ड जस्तो हुनु पऱ्यो भन्ने टाइप, विकसित मुलुकहरूको स्टेडियम जस्तै हाम्रो पनि त्यस्तै हुनुपर्छ भनेर उहाँले एउटा सानो वक्तव्य दिनुभएको रहेछ. तर त्यो त 100% रङ हो कि, किनकि हामीले फलो गर्ने भने त विकसित मुलुकको भन्दा पनि तपाईँको एएफसी स्टेडियम रेगुलेसन्स भन्ने हुन्छ. अब तपाईँलाई एक्जाम्पल एउटा दिँदाखेरि एएफसी स्टेडियम रेगुलेसनमा के लेख्यो भने जस्तै स्टेडियमको उयो तपाईँको ड्रेसिङ रुमको कुरा गऱ्यो भने तपाईँको बेसिक हुन्छ, 4 टोइलेट, 4 सावर, बस्ने चेयर, लकर, मसाज टेबल एउटा, व्हाइट बोर्ड एउटा, इरेजर, फ्रिज, त्यति भयो भने तपाईँको मिनिमम रिक्वायरमेन्ट त्यति हो. भने यो त हामीले इजिली सकिन्छ, जे पनि गर्न सकिहालिन्छ. अनि यो सबै अपरेसनको कुराहरू हो, सेक्युरिटी इस्युज भन्नु भएको थियो महासचिवज्यूले. तर सेक्युरिटी इस्यु सेक्युरिटी पनि होइन, सेफ्टी इस्यु, सेफ्टी. अब तपाईँको अस्ति भर्खर एनएसएलको फाइल पनि त्यही भएको थियो, यमेनको म्याच पनि त्यही भइरहेछ, वर्षौँदेखि हामीले त्यही गरिरहेको छ, त्यही रङ्गशालामा हामीले साग सबै गरिरहेको छ. एएफसीकै कतिवटा टुर्नामेन्ट गरेको छ हामीले, होइन, त्यसपछि एएफसीको टुर्नामेन्ट गर्दाखेरि अहिलेसम्म मैले रिपोर्टमा सेफ्टी इस्युज भनेर हुनसक्छ त्यति बेला तपाईँको त्यो भुइँचालोको टाइममा चाहिँ हो 100%. त्यति बेला हामीले रङ्गशालामा गरेनौँ, किनकि त्यति बेला त टाइम थियो, त्यही भएर हामीले यतापट्टि सार्नु पऱ्यो. तर अहिले त रेट्रोफिट भएर सबै मापदण्ड पुरा भइसक्यो. त्यही भएर अब अहिले यसको सल्युसन भनेको चाहिँ तपाईँको खेलकुद मन्त्रालयबाट खेलकुद मन्त्रीज्यूले नै पहल गरेर तुरुन्तै अहिले नै एएफसीलाई एउटा पत्र लेख्यो भने चाहिँ जस्तै नेपाल सरकार खेलकुद परिषदले नै ग्यारेन्टी गरेर तपाईँ एएफसीको रिक्वायरमेन्ट के छ हामी सबै 100% मिट गर्छु भनेर एन्फाको थ्रु चिठी लेखिदियो भने पनि 100% एएफसीले मान्छ यो. तर अब एन्फाले त्यति त गर्न सक्छ जसलाई सम्भावना छ, अब यो म्याच फेरि अब होम हाम्रो यहाँ दशरथ रङ्गशालामा हुने 100%, किनकि अब रङ्गशालामा त्यस्तो ठुलो इस्यु मैले देखेको त केही छैन कि अब एन्फाले भन्नु पऱ्यो जस्तै एएफसीले यो कारणले अब त्यो सेफ्टी फ्लड लाइट यो भनेर त भएन. अब पिच भन्नुभयो, पिच त अब त्यो मेन्टेन गर्न 2 हप्ताको समयमा उनीहरूले गरिहाल्नुहुन्छ. त्यही भएर त्यस्तो ठुलो इस्यु के चाहिँ रहेछ जस्तै गर्नै नमिल्ने भनेर त कि उहाँले खुलस्त पनि गर्नुभएको छैन, एएफसीले पनि काहीँ पनि भनेको छैन. एएफसीको त यहीँ मान्छेहरू 2 चोटि आएको भन्ने छ, अब उहाँहरू आउँदाखेरि पनि
जस्तै खेलकुद परिषदलाई खेलकुद मन्त्रीज्यूहरूलाई यसरी भेटाइदिएर उहाँहरूले ग्यारेन्टी गरिदिनुहुन्थ्यो. एन्फाले पनि ग्यारेन्टी गर्न सकेन, सरकारले पनि मौका दिएन नदिएको यस्तो, अनि भेट्ने मौका दिएन त्यो नदिएको यस्तो. अनि कसरी राष्ट्रिय खेलकुद परिषदलाई, युवा तथा खेलकुद मन्त्रालयलाई दुईवटालाई एएफसीको प्रतिनिधि आउँदा भेट्ने मौका दिएन. अब जस्तै सेम एक्जाम्पल, जस्तै म पनि अर्को कुनै देशमा गएको भए कमिटमेन्ट नै छैन उहाँको एसोसिएसनले, यो म्याचै हामीलाई गर्न चाह त्यस्तो देखेपछि रिपोर्ट त त्यही हालिदिने भयो. अनि एएफसीको कमिटीहरूले गर्दाखेरि त रिपोर्टको बेसमा हुने भयो. जस्तै हाम्रो यहाँको एक्चुअल धरातलमा के भइरहेछ भन्दा पनि त्यो रिपोर्टको अनुसार गर्ने भयो नि त. अब त्यो रिपोर्टमै अब त्यसरी कोही कमिटमेन्ट छैन, केही ग्यारेन्टी छैन भने चाहिँ अनि त्यो 100% नहुने भयो. त्यही भएर ओके, यो इस्युमा चाहिँ एन्फाले केही गरोस् र नेपाली फ्यानले, नेपाली खेलाडीले चाहिँ होम ग्राउन्डमा खेल्न पाउन् भन्ने हाम्रो 100%. अहिले त मेन फोकस नै त्यही नै हुन्छ, किनकि दुईवटा म्याच लुज गर्नु भनेको त त्यो त धेरै ठुलो नै घाटा हुन्छ. त्यो त त्यो मात्र होइन, तपाईँको अब अहिले यो म्याच गर्न नसक्ने भनेपछि ए डिभिजन सबै चाहिँ गर्न पाउने, एउटा सिङ्गल म्याच चाहिँ गर्न नसक्ने, तर पुरै टुर्नामेन्ट चाहिँ कसरी गर्छ फेरि त्यही स्टेडियममा कहाँ गर्छ त्यो भनेको. त्यही भएर अहिले फेरि लज्जास्पदै हुन्छ क्या तपाईँको, किनकि यो पनि अहिले तपाईँको यो लास्ट म्याचदेखिको इस्यु हो नि त. बारेनमा हुने बित्तिकै अब तपाईँको युएईले आएर किन खेल्छ? अब उहाँ उनीहरूलाई चाहिँ होम म्याच बारेनले त्यहाँ लगेर खेलाउने, युएईले नि त्यही भन्छ नि त. त्यो उनीहरूलाई त डिसएडभान्टेज भयो. हामी चाहिँ गएर किन त्यो स्टेडियम प्रब्लम छ भने हामी गएर किन त्यहाँ खेल्ने भनेपछि अर्को देशले पनि त्यही भन्छ. यो त त्यही साइकल कन्टिन्यू हुने भयो नि त. यो त देशको लागि नै लज्जास्पद कुरा हो यो त. अनि यो एएफसीले गर्ने भने एकदमै एक्सट्रिम केसेसमा मात्रै यो न्युट्रल भेन्यूमा गराउँछ. एक्जाम्पल दिँदा जस्तै हामी म एएफसीमा हुँदाखेरि ठुलो कन्फ्लिक्ट भइरहेछ भने इराकको एक्जाम्पल दिन्छु तपाईँलाई. इराकमा हुँदाखेरि त्यो किनभने त्यहाँ त लडाइँ भइरहेछ, त्यही भएर गर्न नदिएको. तर त्यो हुँदाखेरि पनि त्यो बगदादमा भएपछि होम म्याच होममै गर्नुपर्छ भनेर अर्बिल भन्ने ठाउँमा म्याच गराएको छ हामीले, यो एसियन कप क्वालिफायर्सहरू भनेपछि यस्तो एक्सट्रिम टाइममा मात्रै गरेको छ. अनि जस्तै लास्ट एसियन कप एडिसन कुवेतमा गरिएको थियो, किनकि त्यति बेला कोभिड भइरहेको थियो भने सबै अस्ट्रेलिया, कुवेत, नेपाल सबैलाई लगेर कुवेतमा खेलाइएको. सो एकदमै एक्सट्रिम केसेसमा हुन्छ. अब हाम्रो भनेको त केही इस्यु नै छैन. यो त रङ्गशाला पनि पर्फेक्टली फाइन छ, पिच त अब एन्फाकै लापरवाहीले गर्दा भएको हो. त्यही भएर त्यो अरूलाई ब्लेम गर्ने ठाउँै छैन एन्फाको यसमा त. अब यो विषयभन्दा अलिकति पर्सनलमा जाउँ. एउटा फुटबल खेलाडी, राम्रो फुटबल खेलाडी उमेर समूहको बेलामा फुटबलबाट किन टाढिनु भयो? टाढिनु भन्दा पनि फुटबलमा केही हुन सक्दैन. होइन, फुटबलमा मैले अस्ति पनि भनेको थिएँ एउटामा, मेरो सबभन्दा ठुलो रिग्रेट भनेकै नेसनल टिमबाट खेल्न पाइनँ. अन्डर 16 अन्डर 19 म त खेलेँ, तर नेसनल टिममा अब जस्तै यही रङ्गशालामा यत्रो भरै भराउ रङ्गशालामा जहिले देखिरहेको बच्चादेखि त्यहीँ हुर्केकै त्यहीँ भनौँ न, त्यहाँबाट एउटा नेसनल टिमको म्याच खेल्न नपाउँदा सबभन्दा रिग्रेट चाहिँ मेरो त्यही नै छ. अब छोड्ने भन्दा किन, म त्यो एक्चुली त्यो हाई स्कुलको लागि इन्डिया गएँ, त्यसपछि कलेज पनि त्यहीँ भयो. त्यो त्यसरी हुँदाहुँदै बेला बेलामा चाहिँ म छुट्टीको टाइममा एउटा लिग चाहिँ खेल्न आइरहेको थिएँ. त्यो बेला चाहिँ अब त्यो अलिक कन्टिन्यू गर्न नपाएर तपाईँले पछि 64-65 खेल्नुभयो? मैले अहिले डेट चाहिँ मलाई त्यति याद भएन. जस्ट म क्लास 11 र 12 इन्डिया जानुभन्दा अगाडि एसएलसी या एन्फा एकाडेमी सकिने बित्तिकै जौला खेलबाट खेलेँ. त्यसपछि त्यही कलेज पढ्दाखेरि फेरि छुट्टीमा हुँदा जौला खेल र फ्रेन्ड्स क्लबबाट खेल्ने मौका चाहिँ पाएको थिएँ मैले त्यति बेला. फुटबलमा त्यो बिचमा एएफसीमा एउटा प्रशासकको रूपमा काम गर्दै गर्दा फुटबलमा फर्किनु जस्तो लागेन खेल्नेमा? त्यो त अहिले पनि हुन्छ, तर अब अहिले त अब त्यो दिमाग चल्छ, खुट्टा चल्दैन. त्यही भएर अनि फेरि मेरो त्यो खुट्टा अलिकति सर्जरी पनि गर्नु परेको थियो. तर 100% त्यो अरूमा रिग्रेट नभए नि खेल्नेमा चाहिँ जहिले पनि भइरहेको हुन्छ, किनभने एउटा विरासत बोक्नु भएको हो. अनि किनकि त्यो प्रेसर पनि थियो, तर मलाई त्यो प्रेसर पनि रमाइलो लाग्थ्यो. किनकि जहिले पनि अब त्यो राम्रो खेल्यो भने पनि गणेश थापाको छोरा हो भनेर आइहाल्थ्यो, परिहाल्छ. अब राम्रो खेल्यो भने यहाँ खेल्नै आउँदैन भन्ने त्यो. त्यही भएर त्यो पोजिटिभ नेगेटिभ त भइ नै हाल्छ. तर होइन, म त्यो लेभलसम्म आई थिङ्क अन्डर 16-19 राम्रै खेल्थेँ जस्तो लाग्छ मलाई. किनकि त्यो म इन्डिया पढ्न जानुभन्दा अगाडि पनि त्यो लिग जुन भइरहेको थियो त्यति बेला म सेकेन्ड हाइएस्ट गोल स्कोरै थिएँ ए डिभिजन लिगमा. त्यति बेला म 16-17 वर्षकै थिएँ. सो आई थिङ्क कन्टिन्यू गर्नुपर्ने थियो जस्तो लाग्थ्यो, किनकि त्यो जुन प्रशासक हिसाबमा उता गर्थ्यो त्यो पछि पनि गर्ने मौका पाउँथ्यो नि त्यो त. तर त्यति बेला अब त्यो फेरि एएफसीको पनि चान्स थियो, त्यो एक्साइटमेन्ट पनि बढी थियो. त्यही भएर आई थिङ्क त्यो एकचोटि खेल्न कन्टिन्यू गर्न चाहिँ पर्ने थियो जस्तो लाग्छ अहिले. एउटा प्रशासकको रूपमा काम गर्दा एएफसीले नेपाल जस्तो एउटा देशलाई हेर्ने नजर चाहिँ कस्तो हुँदो रहेछ? नजर भने त्यो सबैको सेमै हुन्छ, किनकि त्यो हामी त्यहाँ काम गर्दा झन्डै 50-60 देशको स्टाफहरू हुन्छ. अनि त्यो कहिले पनि यस्तो हुँदैन कि यो देशले हामी अब म्याचै गर्न नदिने. फर्स्ट फोकस भनेको त कसरी हुन्छ म्याच त्यहाँ गराउनै पर्छ, कसरी हुन्छ उनीहरूलाई हेल्प गर्ने हो. एएफसीको कामै त्यही हो,
किन त्यति स्टाफ राखेर तपाईँको त हरेक मेम्बर एसोसिएसन हेर्ने स्टाफ हुन्छ, हरेक कम्पिटिसन हेर्ने स्टाफ हुन्छ, उनीहरूको त काम भने कसरी हेल्प गर्ने हो, कसरी अब जस्तै केही मापदण्ड मिलेको छैन भने कसरी त्यो हामीले हेल्प गर्न सकिन्छ भनेर त्यसरी नै हुन्छ। स्पेसली जस्तै नेपाल जस्तो देशलाई जुन डेभलप भइरहेछ र अहिले त एफसीलाई पनि थाहा छ, जुन नेपालको पोलिटिकल सिचुएसन थियो फुटबलको त्यो एकदमै कमजोर छ, नेतृत्व एकदमै कमजोर छ भनेर उनीहरूलाई पनि थाहा छ। सो उनीहरूले त त्यो तपाईँको अरू देशलाई त एउटा इमेल पठाइदिएपछि त्यो तुरुन्तै जवाब आइहाल्छ, त्यो कोअर्डिनेसन भइहाल्छ। नेपालबाट जवाब जाँदैन, जवाब जाँदैन उहाँ नेपाललाई त अहिले तपाईँको चार पाँचचोटि त फोनै गर्छ, तर अब त्यो त्यो त बच्चा जस्तो ट्रिट गर्न सम्भव, एकचोटि दुईचोटि पो रिमाइन्ड गर्ने, कहिलेकाहीँ नेतृत्व चेन्ज हुँदाखेरि हेल्प गर्नलाई भने चार पाँचचोटि फोन गरेर इमेल पठाएर त्यसरी फोन गरेर मैले इमेल पठाएको छु प्लिज त्यसको रिप्लाई गर्नुहोस् भनेर, त्यसरी त कहिलेसम्म चल्छ र त्यस्तो भन्नुपर्ने अवस्था छ अहिले एन्फामा। एकदमै नेतृत्वको त अहिले एकदमै त्यो कम्प्लेन त अब त्यो अफिसियली त यसले कहाँ भन्न मिल्छ, तर अनअफिसियली त्यो थाहा पाइहालिन्छ कुरा गर्दाखेरि। जस्तै यही केस हेर्दाखेरि त्यो नर्मल मान्छेले पनि बुझ्न सकिहालिन्छ, किनकि यो त इस्यु नै नभएकोलाई यत्रो ठुलो इस्यु बनाएर देशकै बेइज्जत गरिसक्यो, अब योभन्दा त कति असक्षम छ भनेर कसरी त्यो पायो नि त। एउटा एन्फाको नेतृत्वमा आउने प्रयास पनि गर्नुभयो, नेतृत्व नभनौँ एन्फा कार्य समितिमा भनौँ, गभर्निङ बडीमा काम गर्ने ठाउँमा आउने प्रयास पनि गर्नुभयो, विभिन्न कारणले गर्दा सकिएन, अझै पनि इच्छा छ कि अझ पाइँदैन जस्तो लाग्छ? होइन, नपाउने त अब उनीहरूले त्यो उनीहरूले डिसाइड गर्ने होइन पाउने नपाउने चाहिँ, तपाईँलाई त्यो हामीलाई पहिलादेखि भन्छ यो सिस्टम चेन्ज गर्न चाहिँ सिस्टमै आउनुपर्छ भन्ने जुन छ नि, जस्तै हामीहरू कस्तो भने अहिले त्यो सिस्टमै चेन्ज नभइकन फुटबल विकास हुँदै हुँदैन, यो नेतृत्व नै चेन्ज हुनुपर्ने देखिसक्यो। हामीले त नेतृत्व चेन्ज गरेकै गरेछौँ त, तर त्यो नेतृत्व तपाईँको त्यो अब पर्सनल्ली नजाउँ, गणेश थापाको नेतृत्वमा हामीले दुई दशक गऱ्यौँ, त्यो चेन्ज गऱ्यो, कर्ण छिरिङ शेर्पाको नेतृत्व आयो, त्यहाँबाट नि हामीले अपेक्षा गरेको अनुसार पर्फर्मेन्स आएन, त्यसपछि कर्मालाई नि फालियो, पङ्कज विक्रम नेमाङ आउनुभयो, उहाँ हुनुहुन्छ अहिले, तर फुटबल त तल गयो नि त चेन्ज भयो। नेतृत्व भन्नाले नेतृत्वको त्यो काम गर्ने शैली जुन कल्चर जुन सिस्टम छ त्यो चेन्ज गर्ने भन्ने, नेतृत्व भन्दाखेरि त्यो मान्छे मात्र चेन्ज होइन, मान्छे मात्र चेन्ज, मान्छे मात्र अहिले त मान्छे त्यही उहाँ पनि चेन्ज हुने भनेको त्यही घुमेर त्यही मान्छे आएको न हो, अहिले त आउने भनेको जस्तै नै सकै भयो। अब हजुरको त्यो नै त्यो सिस्टम जुन कल्चर छ त्यो चेन्ज गर्ने हो नि त त्यो भनेको, जस्तै अब तपाईँले मेरो बारेमा जुन भन्नुभयो, म जाँदाखेरि पनि त त्यो म नयाँ आउनु लागेको त होइन, म पहिलादेखि नै गरिरहेकै हो, तर म कहिले त्यो कार्य समितिहरूमा त्यसमा चाहिँ थिइनँ, त्यही भएर त्यो हामीले सुनिरहेको साँच्चै नै रहेछ, कुनै सिस्टम चेन्ज गर्नु छ भने सिस्टममै आउनुपर्ने रहेछ क्या। अब जस्तै अहिले मैले भने नि जस्तै म मात्र त्यहाँ भइदिएको भए 100% म ग्यारेन्टीको साथ भनिदिन्छु यो हुनै नेपालमा म्याच हुन्थ्यो हुन्थ्यो, त्यही इक्जाम्पल मैले दिइहालेँ सात बाटो र हलचोकमा गरेको बेलामा, त्यति बेला त म तपाईँको नरेन्द्र दाईको पालीमा नरेन्द्र श्रेष्ठजीको पालीमा थिएँ, म त्यही बेला हेड अफ इन्टरनेसनल थिएँ, उनीहरू एफसँग कुरा गर्दाखेरि त त्यो उनीहरूले पनि बुझिहाल्छ अर्थक्वेकको टाइम छ, अब त्यही नै भनेर हामीले एन्फा कम्प्लेक्समा के चाहिन्छ हामीले 100% मिट गरिहाल्यो, त्यो भएपछि उनीहरूले गर्न दिइहाल्यो, अब रङ्गशालामा पनि त्यो गर्न सकिन्थ्यो। यो आर्टिफिसियलमा चाहिँ इस्यु हुँदैन, आर्टिफिसियलमा कस्तो हुन्छ भने तपाईँको फिफाको स्ट्यान्डर्ड हुन्छ, टियर वान टियर टू हुन्छ, टियर टू भयो भने खेल्न पाइन्छ, टियर वान भनेको ट्रेनिङको हुन्छ, अब हाम्रो चाहिँ सुरुमा बनाउँदाखेरि टियर टू थियो तर धेरै वर्ष भइसकेको थियो नि त, अनि त्यो मिट नगऱ्यो भने पनि तर मैले भने एफसी र फिफाले कसरी हेल्प गर्छ भनेर, त्यो टियर टू नहुँदा भए पनि उनीहरूले हामीलाई गर्ने मौका चाहिँ दिनुभयो कम्प्रोमाइज अलिकति, किनकि त्यो भनेको त अब यो म्याच लगेर हामीले फेरि अब कहाँ गएर खेल्नु पर्थ्यो, त्योभन्दा नेपाललाई धेरै घाटा हुन्छ, अनि त्यही भएर अर्कैको टाइममा भने चाहिँ उनीहरूले हेल्प गरेर एफसीकै मान्छेहरू पनि आएर उहाँले इन्स्पेक्सन गरेर हामीलाई गर्न मौका दिनु, दुईवटा म्याच एउटा म्याच पनि होइन दुईवटा म्याच यहाँ एउटा म्याच हलचोकमा त्यसरी पनि गर्न सकिन्छ कि, त्यो त्यही भएर त्यो ठुलो इस्यु चाहिँ होइन। यो चाहिँ एउटा इन्टरनेसनल फुटबलको गभर्निङ बडीमा काम गरिरहँदा नेपालको इन्टरनेसनल रिलेसन भनौँ न कस्तो कस्तो पाउनु भएको थियो त्यो बेलामा? त्यति बेला त हाम्रो धेरै नै राम्रो थियो, किनकि अब त्यति बेला त्यो राम्रो भएकै कारण जस्तै हाम्रो धेरै त्यो फाइदा पनि लिन सकिरहेको थियो नि, हाम्रो जस्तै त्यो एकाडेमीहरूमा पनि हेल्प हुन्थ्यो, यता तपाईँको अरू प्रोजेक्टहरूमा पनि, त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने फिफा र एफसीले सेलेक्टेड कन्ट्रिजलाई दिन्थ्यो, जुन देशलाई चाहिन्छ भनेर प्रोजेक्टको त्यो रिपोर्ट दिनु पर्थ्यो, सबै गरेपछि पाइन्थ्यो, त्यसको लागि तपाईँको नेतृत्व एकदमै स्ट्रङ चाहिन्थ्यो, अनि हामी त्यति बेला लकी थियो किन त्यति बेला जस्तै गणेश थापा हुनुहुन्थ्यो उहाँले उहाँको पहलमा धेरै कामहरू, एफसीको उपाध्यक्ष एफसीको उपाध्यक्ष पछि पनि हुनुभयो, तर उहाँको पहलमा धेरै कामहरू पनि भइरहेको हुन्थ्यो, जस्तै अहिले त्यो एफसीमा पहुँच भन्दा भन्नुभयो, त्यति बेला पनि त हाम्रो एफसी कार्य समितिमा हुनुहुन्थ्यो, अहिले पनि त हुनुहुन्छ नि एफसी अध्यक्ष जुन नै हुनुहुन्छ, तर त्यो त लिडरसिपको क्वालिटी नै हो, तर अहिले त उहाँहरूलाई त्यो गर्नु पनि पर्दैन, एफसी र फिफाले त एउटा छुट्याइदिएकै छ, यति अमाउन्ट तपाईँको ग्यारेन्टिड सम भनेर, फिफाको कुरा गर्दाखेरि तपाईँको झन् 4 वर्षको साइकल हुन्छ, मिनिमम ग्यारेन्टिड अमाउन्ट $8 million US डलर्स ग्यारेन्टिड अमाउन्ट छ, त्यसमा तपाईँको 3 million चाहिँ तपाईँको स्पेसल प्रोजेक्ट भन्छ, अब रङ्गशाला यति इस्यु भन्नु उहाँले पुरानो भयो भनेर भन्नुभयो, उहाँको हेरौँ न तपाईँको त्यो रिपोर्टमा
केकमा हाल्नु भएको छ त्यो $3 million हामीले स्पेसल प्रोजेक्ट भनेर रङ्गशालामा हालेको देखिन्छ त देखिँदैन नि त यत्रो ठुलो इस्यु रहेछ भने त्यसमा हालेको भइहाल्थ्यो नि त त्यही भएर यो तपाईँको काम गर्ने शैली मात्र चेन्ज गऱ्यो भने धेरै विकास गर्न सकिन्छ फुटबलमा एउटा हाम्रो कोअर्डिनेसनको कमी चाहिँ देखिरहेछ होइन अघिल्लो कार्य समितिमा पनि अहिले कार्य समितिमा पनि एउटा अङ्ग्रेजी बोल्न नजाने पनि गाह्रो हुँदो रहेछ क्या है हुँदैन त्यो तपाईँको अङ्ग्रेजी बोल्ने किन चाहियो तपाईँको त्यहाँ गएर ट्रान्सलेटर भइहाल्छ अब त्यो यी धेरै जस्तो कन्भर्सेसन सबै रिटर्न हुन्छ फेरि तपाईँको मौखिक भन्दा पनि एएफसीसँग गर्दा सबै रिटर्न रिपोर्ट हुन्छ त्योभन्दा एउटा लेखेर पठाइदिन्थ्यो एन्ड फ्रममा अहिले धेरै मान्छे छ जसलाई त्यो लेख्ने त्यो तपाईँको एक्सपर्टहरूले नेपालीमै भन्दै भइहाल्यो नि उहाँ गरिदिइहाल्छ मिटिङमा जानु पऱ्यो भने एउटा ट्रान्सलेटर लिएर जाँदा भइहाल्यो ठुलो कुरै होइन यो तपाईँको अङ्ग्रेजी बोल्ने भनेको त त्यो जस्तै बाहिरको देशको मान्छेहरू आउँदा पनि उनीहरू पनि ट्रान्सलेटर लिएर आउँछ लाइभ ट्रान्सलेसन हुन्छ मिटिङमा कुनै ठुलो कुरा नै होइन यो त काम गर्ने हुटुटी छ तपाईँमा होइन कार्य समितिमा आउने प्रयास पनि गर्नुभयो कार्य समितिमा छैन म त्यति बेला उयो कार्य समितिमा त तपाईँको चुनावै हुन्छ गर्नु पऱ्यो अब त्यति बेला अब मैले भनेको मलाई त्यो पोस्टहरूको यस्तोमा कहिले पनि थिएन किन त्यो कार्य समिति भनेको त्यस्तो फिल्डमा काम गर्ने हुँदैन नि त कार्य समिति भनेको त त्यो मेन काम गर्ने भनेको त पोलिसी बनाउने तर हाम्रोमा चाहिँ ठ्याक्कै उल्टो छ तपाईँको कार्य समितिले पोलिसी पनि बनाउँछ फिल्डमा पनि गर्नु पऱ्यो फिल्डमा गरेपछि अलिकति यता चहलचहल गर्न पाइने भयो त्यही भएर हाम्रो त्यो मैले भने जुन सिस्टम हाम्रो छ कम्प्लिटली रङ छ अब पोलिसी बनाउने एउटा भयो काम गर्ने त प्रोफेसनल मान्छे चाहियो नि त हो त्यो मान्छे राखेर गर्नु पाए पो अनि पो मलाई डाइरेक्टर चाहियो त्यस्तो मान्छे भयो पो उनीहरूले डिल गर्ने हो जस्तै महासचिवहरू जस्तै म्याच कमिसन जो इन्सपेक्सन गर्न आउनुभएको थियो अध्यक्ष र महासचिव भन्दा पनि तपाईँको उहाँहरूले त यो प्रोफेसनल स्टाफहरूसँग जो स्टेडियमको एक्चुअल जसलाई ग्राउन्डको बारेमा जसलाई थाहा छ उहाँहरूसँग भेट्ने हो त त्यस्तो चाहिँ मलाई रमाइलो लाग्ने चाहिँ मेरो काम चाहिँ त्यो हो फिल्डमा स्टेडियममा तर अघि भने त्यो सिस्टम चेन्ज गर्दै सिस्टममै आउनुपर्ने रहेछ र अहिले देख्दाखेरि सबैले त्यही भन्छ तपाईँ खालि बाहिरबाट भन्नुहुन्छ भित्र आउनु पऱ्यो भित्र आउने भनेको त हो त्यही तपाईँको चुनावै लडेर आउनु पर्ने च्यालेन्ज पनि होला बाहिरबाट भन्न सजिलो छ भित्र आएर हेर भन्दा पनि अब भित्र बसेर त मैले गरिरहेकै नि फेरि एन्फामा धेरै उता तपाईँको त्यही बेला साध बाटोमा स्टेडियम मिट गर्न हामीले फ्लड लाइट जडान गऱ्यो यो एक्स्ट्रा सिटिङ हाल्यो स्कोर बोर्ड कि डिजिटल बोर्ड त्यो एकदमै वान अफ द रिक्वायरमेन्ट्स हो त्यो हाल्यौँ त्यो बिस्तारै काम त स्टार्ट गर्नु त्यो कामहरू इजिली गर्न सकिन्छ तर अब अहिले त त्यो काम गर्ने मौका नपाएर नै हो तर त्यो पनि अब त्यो पाउँछु जस्तो लाग्छ चाँडै अब नेपाली फुटबल तल जाने ठाउँ त छैन भन्छन् होइन अब यसमा अब जहिले मलाई त्यही लाग्छ मैले एक वर्षदेखि त्यो मैले कहिले बेला बेलामा फेसबुक सेयरै हाल्छु हाम्रो योभन्दा त अब तल जान सक्दै सक्दैन भन्ने जस्तो लाग्छ तर अब यही लास्ट घटनाक्रम त योभन्दा त अब आफ्नो फेरि त्यस्तै हुन्छ अब नेक्स्ट अब योभन्दा तल्लो के हुन्छ जस्तो लाग्छ अब योभन्दा तल त नजाला जस्तो लाग्छ किन अब हामी जिरो लेभलमै पुगिसक्यो योभन्दा त अब के चाहिँ हुन्छ जस्तो लाग्छ तर एन्फाबाट सरप्राइज चाहिँ नहुन भयो केही गऱ्यो भने पनि सरप्राइज चाहिँ हुँदैन जस्तो लाग्छ अब त कम्पिटिसनहरू पनि छैन लिग छैन सी डिभिजन बल्ल बल्ल गऱ्यो बी डिभिजन र ए डिभिजनको टुङ्गो छैन अब फुटबल भने त एउटा मफसलका गोल्ड कपहरूले धानिरहेको छ अहिले खेलाडीहरू छैन ए डिभिजन हुनसक्ला त अब खेलाडी छैन हामीसँग त खेलाडी त अब कम्प्लिटली त्यो सबै बाहिर गइसके तर त्यो भन्दैमा हामीले नगर्ने भन्ने चाहिँ हुँदैन 50 जनाभन्दा बढी खेलाडी भनेको चाहिँ करिब करिब 10 टिम हो 8 टिम हो कम्तीमा होइन नेसनल टिम कि हेर्नु न नेसनल टिम नेसनल टिमकै आदि प्लेइङ इलेभेनकै आदि बाहिर छ तर त्यो भन्दैमा लिग चाहिँ नगर्ने भन्ने हुँदैन लिग त गर्नु गर्नै पर्छ किन त्यो नभएर नै गएको हो त्यही भएर मैले भन्छु जसरी स्ट्यान्डर्ड नमिट गर्ला अहिलेको लागि तर फुटबल चाहिँ गरौँ तपाईँहरूको लडाइँ गर्दै गर्नुहोस् तपाईँ विदेश जाने को जाने त्यो आफ्नो लडाइँ गर्दै गर्नुहोस् तर त्यो काम गर्ने मान्छेहरू पनि छन् त एन्फामा उहाँहरूलाई जिम्मा दिनुहोस् तपाईँहरू लिग यति महिना गर्नुहोस् भनेर बजेट त्यो गरिदिनुहोस् लिग गर्नुहोस् जस्तै एन्फाको कार्य समितिको एजेन्डा नै हेर्नुहोस् न फुटबलको एजेन्डै छैन कहिले कसको लागि तपाईँको पारे कसलाई हस्पिटल कमिटीमा नियुक्ति भन्ने फुटबलकै सानो अर्कोपालि छलफल गरिन्छ लेखा परीक्षक नियुक्ति त्यस्तै 7-8 एजेन्डा हुन्छ त्यसमा फुटबलको एजेन्डै छैन कि त्यो भन्दाखेरि चाहिँ त्यो 100% त्यो तपाईँको फुटबलै गर्न नचाहेको जस्तै देखिन्छ नि बाहिरबाट हेर्दा त यस्तो हुँदाखेरि नेपाललाई चाहिँ के घाटा हुन्छ नेपाललाई त घाटै घाटा छ अब फुटबलै नभयो फुटबल सङ्घले फुटबलै नगर्ने भने जस्तो त्यो सङ्घको के मान्यते भएर होइन त्यो त म्यान पावर कम्पनी यस्तो बेलामा एएफसीले अथवा फिफाले केही हुन्छ नि प्रेसराइज गर्ने अथवा अब उनीहरूले गर्ने भनेको तपाईँको केही अब त्यहाँ केही प्रब्लम देखियो भने गर्ने हो तर अब अहिले त उनीहरूले के भन्छ भने
तब यो काम गरेर त भन्नु उनीहरूले त जहिले फोर्स गर्ने थियो उनीहरूको इलेक्टेड बडी हो इलेक्टेड बडी हो उनीहरूले एज जबरजस्ती म हटाइदिन्छु भन्नु पाउँदैन अनि फेरि गभर्मेन्टले पनि पाइँदैन किनकि गभर्मेन्टले गरे फेरि गभर्मेन्ट इन्टरफेरेन्स भनेर फिफाले इन्टरफेयर गर्न सक्छ त्यही भएर अहिले त त्यो फुटबलकै त्यो आफ्नै विधान छ आफ्नै उयो के तपाईँको मेम्बर्सहरू छ कि आफ्नै प्रोसेस भएर उहाँहरूले नै पहल गर्नुपर्छ यो क्लबहरूदेखि लिएर जिल्ला सङ्घहरू छ उहाँहरूले नै प्रेसर दिनु पऱ्यो काम गर्नको लागि त है तर अहिले त कस्तो भने तपाईँको विरोध गरे जस्तो गर्ने एक महिना चर्को विरोध गरिन्छ त्यो विरोध गरे बापत उहाँहरूले केही पोस्ट दिन्छ त्यसपछि सक्यो फेरि फेरि अर्को एक दुई महिना सामसुम फेरि यस्तो इस्यु आउँछ एउटाले विरोध गर्छ फेरि उहाँलाई अर्को कमिटीमा केहीमा पोस्ट दिएपछि सकिहाल्यो त्यो सर्कल तपाईँको झन्डै 4-5 वर्षदेखि यही सर्कलमा घुमिरहेको छ त्यही भएर अहिले त त्यो सिस्टमै कल्चरै चेन्ज नगरिकन अलिक धेरै गाह्रो छ नेपाली फुटबल त हामी त खेलेर सक्ने बाँच्न सक्ने अवस्था पनि त छैन नि होइन यो हामीले कर्पोरेट र फुटबललाई जोड्न नसक्ने नि त एउटा लाग्छ होला नि अहिलेको सिचुएसनमा चाहिँ 100% हो तर बिचमा त तपाईँको अहिले मेरो खेल्नेको टाइमको भन्नुभएको थियो नि तपाईँ खेल्ने टाइममा पनि अलिकति त्यति बेला बल्ल स्टार्ट भइरहेको थियो म उता जस्तै म एएफसीमा काम गर्दा त्यति बेला नेपालको फुटबलको त धेरै राम्रो भइसकेको थियो 124 आयो जस्तो लाग्छ 36 आयो त्यो ऱ्याङ्किङ त तपाईँको त्यो फ्रेन्डली म्याचहरू खेल्दै गएपछि त बढ्ने कुरा भइहाल्यो तपाईँले जुन खेलाडीहरू त्यो फुटबल खेलेरै प्रोफेसन बनाउने बाँच्न सक्ने जुन आधार भन्नुभएको थियो त्यति बेला तपाईँको मेरो ब्याचकै जुनियरहरू कति उनीहरूको 1-1.5 लाख त तपाईँको त्यो नर्मल स्यालेरी जति भइसकेको थियो त्यति बेला मेरो साथीहरू जस्तै पढ्ने साथीहरू उनीहरूले भन्थे हामी एमबिए गरेर आएर ब्याङ्कमा बल्ल गर्दाखेरि 50,000 म्याक्सिमम् अब उनीहरू जस्तै गाउँबाट त्यो जिल्लाबाट आएर अहिले एकैचोटि फुटबल खेलेर 16-17 वर्षमा एकैचोटि त्यो भइसकेको थियो 1.5 लाख अनि कर्पोरेट हाउसेसहरूदेखि सबै ब्याङ्कहरूदेखि सबैजनाले सपोर्ट राम्रो पनि थियो अब अहिले त तपाईँको स्पोन्सरहरू माग्न जाँदाखेरि पनि त्यो यस्तो छ भने तपाईँको जहाँसम्म मैले सुनेको छु कर्पोरेट हाउसमा जानुहुन्छ हामीलाई यति चाहियो भनिदिन्छ त्यहाँ जाँदाखेरि त स्पोन्सर माग्न जाँदा यति गएर त आइ स्पोन्सरले सोध्छ तपाईँको कहिले हो लिग थाहा छैन तपाईँको कतिवटा टिमको लिग थाहा छैन कति महिनाको लिग थाहा छैन अनि के चाहिँ कसरी दिन्छ हामीले के पाउँछौँ कसरी स्पोन्सरले त 100% थियो पहिला पो फुटबल भन्ने बित्तिकै दर्शकदेखि लिएर पत्रिकामा तपाईँको मेन सेलिङ पोइन्ट भनेको त हाम्रो जस्तै हरेक ब्याक पेजमा फ्रन्ट पेजमै टिमको स्पोन्सर त्यो हुने बित्तिकै तपाईँको एकदमै फाइदा हुन्थ्यो अब अहिले न फुटबल छ स्पोन्सरले पनि किन गरिराख्छ झन् अहिले त झन् क्रिकेट पनि कस्तो राम्रो गरिरहेको छ अनि हाम्रो फेरि कर्पोरेटहरू अहिले त्यति स्ट्रङ छैन जहाँ दुइटैलाई स्पोन्सर गर्न सकिँदैन त्यही भएर अहिले त झन् अब जस्तै पारस खड्काजीहरू आउनुभएको छ उहाँले पनि राम्रो गरिराख्नु भएको छ अब त्यस्तै गर्दाखेरि अब स्पोन्सरले हेर्दाखेरि तपाईँको कसलाई दिने भन्दाखेरि त अभियसली क्रिकेट अहिले अब फुटबलले त अब त्यो कति धेरै गर्न बाँकी छ र अहिले पनि फुटबल तपाईँको माहौल हेर्दाखेरि त त्यो अस्ति एनएसएलकै फाइनल हेर्नु न त्यो क्राउड कस्तो राम्रो थियो भनेपछि त फुटबलको अझै पनि त्यो क्राउड त छ नि त खालि एन्फाकोले गर्दाखेरि जस्तै एन्फाको गेम हेर्दाखेरि त 100 पनि थिएन त्यही भएर अहिले त्यो फुटबलको क्रेज घटेको चाहिँ होइन यो कार्यसभा एक यो हाम्रो नेतृत्वले गर्दाखेरि फ्रस्ट्रेट भएर मान्छेहरू चाहिँ एकदमै फ्रस्ट्रेटै छ जस्तो लाग्छ अहिले चाहिँ एन्फाको नेतृत्वमा आउने होइन अब आउने पर्छ अहिले मैले भने जस्तै त्यो सिस्टम चेन्ज गर्ने सिस्टममा नआइकन हुँदै हुँदैन अर्कोचोटिको इलेक्सनमा अब अहिले कम्पिटिटरको रूपमा अहिले त्यस्तो फाइनल्ली पुरै त्यस्तो केही डिसाइड चाहिँ गरेको छैन तर सबैले भन्दाखेरि पनि जुन साथीभाइहरू छ फुटबलको मान्छेहरूसँग कुरा गर्दाखेरि पनि सबैले त्यही भन्छ जहिले पनि तिमीलाई भन्दा फुटबलमा चाहिने मान्छे भन्छ तिमी जहिले कहिले त्यो आउँदा पनि आफै पनि इन्ट्रेस्ट देखाएन भन्छ तर मलाई इन्ट्रेस्ट नदेखाएको होइन जस्तै मलाई पनि त्यो धेरै त्यो मिडियामा आएर बोलिराखौँ यस्तो गरिराखौँ भन्दा पनि म त त्यो किनकि त्यो फिल्डमा काम गर्ने मान्छे हो त्यस्तो गर्न पायो भने रमाइलो लाग्ने मान्छे भएको भएर त्यही भएर त्यो फुटबलमा भएको आई थिङ्क त्यो जुन कम्युनिटी छ सर्कल छ त्यसमा त धेरैलाई थाहा नै छ त्यही भएर पब्लिकमा पनि अब त्यो पब्लिकमा फेरि गणेश थापाको छोरा आयो भने सबभन्दा फर्स्ट चाहिँ त्यही भइरहेको हुन्छ एउटा ड्रब्याक पनि हुँदो रहेछ है ड्रब्याक मलाई पर्सनली चाहिँ लाग्दैन तर त्यो जनमानसमा चाहिँ त्यो हुँदो रहेछ किनकि यो फेरि आयो भनेर धेरै मान्छेले भन्छ तर मलाई त्यस्तो गौरव थापा होइन गणेश थापा नै फेरि रिटर्न भयो भन्ने पनि अर्थ्याउनेहरू धेरै छन् नि होइन त्यो त उहाँले नि कतिचोटि भनिसक्छ मलाई अब हुन त्यति कति 10 वर्ष हुन लगाइसक्छु अब उहाँको त इन्ट्रेस्ट छँदै छैन अब अहिले फेसबुकहरूमा लेखिरहेको हुन्छ आफ्नो जुन त्यो त उनीहरूलाई त्यति गरेर अहिले यति गरिरहेको छ उनीहरूले त तर उनीहरूले भनिरहेको हुन्छ कहिले केही गणेश थापाले यसरी बोलेर फिर्ता आउँछु भने उनीहरूले चाहिँ त्यो यस्तो भनिराख्यो भने त्यो नेगेटिभिटीमै उनीहरूले चाहिँ त्यो आफ्नो फाइदा खोजिरहेको हो क्या त्यो नेगेटिभ जति गर्न सक्यो किनकि फुटबलको कामको कुरा गऱ्यो भने उहाँलाई गाह्रो हुन्छ त्यही भएर यस्तै भ्रम छरिराख्ने त्यो पोलिटिक्सको कुरा गर्दाखेरि त उहाँ त फेरि त्यहाँ त हामीले जित्न सक्दैन उहाँहरूलाई त्यही भएर यस्तो नेगेटिभ कुराहरू चाहिँ उहाँले ल्याइराख्नुहुन्छ नेपाली फुटबल अहिले जुन स्थितिमा छ त्यसलाई अलिकति सुधार गर्नको लागि सजेसनहरू हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ होइन
एन्फा नेतृत्वलाई कस्तो कस्तो खालको कार्यक्रम ल्याउन सुझाव दिनुहुन्छ, के गर्न सुझाव दिनुहुन्छ? कार्यक्रम त मैले अस्ति चाहिँ भने, कार्यक्रम अलिक भन्दाखेरि राम्रो लाग्छ, ग्रास रुट्स भनौँ जे गरौँ, त्यो अहिले फ्रेङ्कली भन्दाखेरि जुन एक्चुअल ग्राउन्ड लेभलको रियालिटी छ त्यसमा हाम्रो यो ग्रास रुट्स यो सबै कुनै पनि होइन. पहिला एन्फा नै सुध्रि नेतृत्व सुध्रिनु पऱ्यो, त्यो सुध्रेपछि कम्पिटिसन त त्यो सुध्रेपछि यतिकै त्यो त मेन उनीहरूको एजेन्डामै जस्तै त्यो विधानमै छ नि फुटबल गर्नुपर्छ भन्ने त. एन्फाको नेतृत्व सुधार गरेर तपाईँको फुटबल विकास गर्छु भनेर लाग्नु पऱ्यो. यो सानो सानो कुरामा जहिले पनि कार्यक्रम कसको भोट कहाँ यस्तो यो पोलिटिकल धेरै बन्नु भएन. फुटबल विकास गर्छु भनेर अथवा कति एक दुई वर्ष बाँकी छ उहाँहरूको कार्यकाल, दुई वर्ष होला यो दुई वर्ष चाहिँ, किनकि अब लेगेसी के छोडेर जाने भन्ने हो उहाँहरूको. अब अहिले पनि फेरि यस्तै गरिराख्यो भने चार वर्षसम्मको लेगेसी उहाँहरूको त खत्तमै हुन्छ. त्यही भएर आफ्नो लेगेसी बचाउनलाई भयो भने उहाँहरूले चाहिँ सिरियसली लागेर दुई वर्षमा चाहिँ हामी यो गर्छौँ, एन्फाको अलिकति भयो भने सुधार चाहिँ गर्छु, नेक्स्ट जेनेरेसनलाई हामी गर्ने वातावरण चाहिँ हामी छोडेर जान्छु भनेर त्यतिसम्म चाहिँ गरिदिनुहोस् प्लिज. अब योभन्दा खत्तम चाहिँ नपारिदिनुहोस् भन्ने चाहिँ त्यति रिक्वेस्ट हो अहिलेको लागि. नेपाली फुटबल फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब अहिले फुटबल फ्यानहरू त्यो कहिलेकाहीँ त्यो कुरा भइ नै रहन्छ, फ्रस्ट्रेसन एकदमै. अब कहिलेकाहीँ चाहिँ मचमा इन्ट्रेस्ट लाग्छ फुटबल, त्यो पहिला बाहिर गएर पनि हेरिन्छ कहिलेकाहीँ त्यो यस्तै साथीभाइहरूसँग. पहिला पहिला भयो भने त त्यो सबै थपमा सबैलाई थाहा हुन्थ्यो फुटबल भइरहेको छ भने. अहिले त कहाँ गएर त्यो टिभीमा यो लगाइदिनु भाइ किन त आज क्रिकेट छ भन्छ, अहिले कहिले फुटबल छ भने पनि धेरै आई थिङ्क त्यो होपलेसनेस छ अहिले त्यो अहिले फुटबल त्यो म्याचहरू पनि कमेन्ट्सहरूमा पढिरहेको हुन्छ कहिलेकाहीँ एकदमै फ्रस्ट्रेसन होपलेसनेस छ. तर त्यस्तो होपलेसनेस हुने हाम्रो त्यो पनि छैन, हाम्रो अलिकति त्यो चेन्ज भयो भने हाम्रो नेक्स्ट एसियन कप क्वालिफायर्समा हाम्रो राम्रो त्यो नतिजा आउँछ. किनकि हाम्रो त्यो र ट्यालेन्ट यति छ कि हाम्रो खालि त्यसलाई हामीले युटिलाइज गर्न नसकेको नि त हो नि. त्यही भएर अहिले त्यो खेलाडीहरूलाई पनि सबै म त्यही भन्छु टाइम अहिले कठिन छ. अब फुटबल खेलेर बाँच्नु तपाईँले भने जस्तो अलिक गाह्रो छ, तर पनि होप चाहिँ नछाड, यो फुटबललाई चाहिँ त्यो पुरै कम्प्लिटली नछोड, फुटबलमा लागिराख, चेन्ज चाहिँ 100% हुन्छ हुन्छ. हस्, थ्याङ्क यू सो मच, तपाईँले एकदम महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, केही कुराहरू सेयर गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच मलाई यहाँ बोलाइदिनु भएकोमा, थ्याङ्क यू सो मच. दर्शकहरू, हामीले आज गौरव थापासँग कुराकानी गऱ्यौँ, जो पूर्व खेलाडी उमेर समूहको हुनुहुन्छ, राष्ट्रिय खेलाडी चाहिँ हुनु पाउनु भएन, उहाँसँग कुराकानी गऱ्यौँ, जो प्रशासक पनि हुनुभयो, एएफसीमा गएर काम गर्नुभयो. नेपाली फुटबललाई अन्तर्राष्ट्रिय संस्थाले हेर्ने नजर के छ, नेपाली फुटबल सुधार गर्नको लागि के कस्तो गर्नुपर्छ, र उहाँको एन्फाको एउटा कार्य समिति भनौँ काम गर्ने ठाउँमा आउने के योजनाका बारेमा हामीले केन्द्रित रहेर आजको कार्यक्रममा कुराकानी गऱ्यौँ. समय सन्दर्भको आजको यो समय यहीँ सकिन्छ. म अनन्त वाग्लेलाई बिदा दिनुहोस्, नमस्ते.